नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। मुलुकमा थप 130 जनामा कोरोना संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,72,055 पुग्यो। गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 मा अनुदानमा ट्याङ्की वितरण। वडावासीलाई ट्याङ्कीको संरक्षण गर्न आग्रह। कैदीबन्दीलाई कारागारमा कम्प्युटर पाएसँगै कैदीबन्दीहरू खुसी। र चौदन्दी गढीमाथि एपीएफको फेरि फराकिलो जित। साम्बा एक्लैको 8 गोल। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841 057 66 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 130 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
जसमा महिलाको संख्या 61 जना र पुरुषको संख्या 69 जना रहेको छ। पछिल्लो 24 घण्टामा 3333 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 130 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,72,055 जना पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 58 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 25 जना महिला र 33 जना पुरुष गरी 58 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,27,304 जना पुगेको मन्त्रालयले जनाएको छ। गुल्मीको रेसुङ्गा नगरपालिकाको वडा नम्बर 10 मा अनुदानमा ट्याङ्की वितरण गरिएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 10 को आर्थिक वर्ष 2077-78 को विनियोजित बजेटबाट छनौट भएका कृषि तथा पशु विकास, महिला लक्षित महिला सशक्तिकरण, दलित लक्षित कार्यक्रममा छनौट भएका स्थानीयलाई ट्याङ्की वितरण गरिएको हो। कार्यक्रमको प्रमुख अतिथि रेसुङ्गा नगरपालिकाकी उपप्रमुख सीता भण्डारीले ट्याङ्की वितरण गर्दै कृषि तथा पशुपालन क्षेत्रमा पानीको प्रयोग गर्न सहज हुने उल्लेख गर्नुभयो। स्थानीय तहको निर्वाचनपछि रेसुङ्गा नगरपालिकामा विकासले तीव्रता पाएको उहाँको दाबी छ। पानीको समस्या भइरहेको र नातिन पनि उहाँले आग्रह गर्नुभयो। साथै चुनावमा बोलेका सबै कुराहरू पूरा गरेर जनताको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भयो। र हामी आइसके पछाडि बाटाहरू बनेका छन्। अब जसको घरमा खर्का छानाहरू छन् ती खर्का छानामा टिनका छानाहरू लगाइएका छन्, जसले गर्दा अब आगलागीको समस्या कम हुनेछ। रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले ट्याङ्की पाउने स्थानीयलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। ट्याङ्की पाउनु मात्र ठूलो कुरा होइन, यसको संरक्षण गर्नु पहिलो कर्तव्य रहेको प्रमुख प्रशासकीय अधिकृत मरासिनीले बताउनु भयो। उहाँ के भने त यसको त कामै हुँदैन, अनि चाहिँ यो यस्तो भयो भने यसको कारवाही पनि हुन्छ। कारवाही फेरि के गर्छ तिनीहरूले भन्नु होला। कारवाही धेरै किसिमको कारवाही फेरि हुँदा फेरि चाहिँ यस्तै बाँड्दा नदिने, सिफारिस नदिने, केही काम पर्यो भने सहयोग नगर्ने, त्यस्ता किसिमका नि हुन्छन्। असहयोग गरे यदि सही प्रयोग गरेको नपाइए आवश्यक कारबाही गर्ने पनि उहाँले बताउनुभयो। कार्यक्रममा सभा अध्यक्ष तथा रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पद्म प्रसाद अरियालले वडामा विकासका कामले तीव्रता पाएको दावी गर्नुभयो। उहाँले पानीको समस्या भइरहेको र अब असार मसान्तसम्मै एक घर एक धारा पुर्याएर वडावासीलाई खुसी पार्ने उल्लेख गर्नुभयो। जीवनस्तर माथि उठाउनको निम्ति के गर्न सकिन्छ भन्ने ढङ्गले हामीले यहाँ धेरै प्रकारका किसानहरूलाई तरकारीको तालिम सञ्चालन गरेर हुन्छ कि 50% अनुदानमा बिरुवा वा तरकारीको बिउ वितरण गरेर हुन्छ कि या सिँचाइको निम्ति हामीले थप वस्तुहरू टनेल लगायतका वस्तुहरू वितरण गरेर हुन्छ भनेर हामीले काम गरिरहेका छौँ। ट्याङ्की पाउने वडावासीलाई उहाँले ट्याङ्कीको संरक्षण गर्न पनि आग्रह गर्नुभयो। केही भए पनि पानी सङ्कलन गरी कृषि कर्म गर्न कृषकलाई सहज हुने वडा अध्यक्ष अरियालको भनाइ छ। साथै ट्याङ्की पाउने वडावासीहरूले खुसी व्यक्त गरेका छन्। अब केही भए पनि आफूलाई कृषि कर्म गर्न वडा कार्यालयले सहयोग गरेकोमा धन्यवाद ज्ञापन गरेका थिए, जसमा 240 जनाले उक्त ट्याङ्की पाएका छन्। कार्यक्रमको सञ्चालन वडा सचिव रेखा अरियालले गर्नुभएको थियो। लुम्बिनी प्रदेशका सभासद कमलराज श्रेष्ठले उखु उत्पादनका कृषकहरूलाई सरकारका निकायहरूले आवश्यक प्रविधि भित्राइदिन आग्रह गर्नुभयो। प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत उखु बलक कार्यक्रमको उद्घाटन कार्यक्रममा आफ्नो धारणा राख्दै सांसद श्रेष्ठले उखु, खुँदो, गुड उत्पादनमा लामो इतिहास राख्ने थोरगेली किसानलाई खुँदो र गुडको गुणस्तरीयता कायम गर्न प्रविधिको आवश्यक रहेको बताउनु भयो। किसानले सरकारको मुख सधैँ ताक्नुभन्दा आफूले पनि केही गर्नुपर्ने उहाँको भनाइ थियो। सरकारले किसानका लागि सधैँ साथ दिएको छ, तर किसानहरूले सरकारको मात्र आश गरेकोमा गुनासो पोख्नु भयो। के छ भने अहिले सरकारले एक गाउँ एक उत्पादन भन्ने जुन लक्ष्य राखेको छ, त्यसमा अब हामी हुन त हामीले पहिले तरकारी भन्यौँ, पहिले दुध भन्यौँ, पहिले के भन्यौँ, तर यहाँ हाम्रो लागि एकदम सुटेबल भनेको उखु हो। किनभने हाम्रो उखु मार्केट पनि बनिसकेको छ। थोर्गाको गुड खुदो भनेपछि मान्छेमा एउटा गुडविल पनि कमाइसकेको छ। अब मान्छेलाई बानी पनि परेको छ। उद्घाटन कार्यक्रममा बोल्दै रुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष नीलकण्ठ गौतमले सबै वडाहरूलाई उत्पादनको हब बनाउने तयारीकै कडीको रूपमा वडा नम्बर 3 र 4 लाई उखु बलक बनाइएको उल्लेख गर्नुभयो। अध्यक्ष गौतमले उखु किसानहरूलाई व्यावसायिक बन्न सुझाव दिँदै गाउँपालिकाले सधैँ सहयोग गर्ने बताउनुभयो। उहाँले छिट्टै उखु र गुणको गुणस्तर हेरेर मूल्य तोक्ने बताउनुभयो। बजार प्रशस्त भएको, बजारको कुनै कमी नभएको, कोभिडको अहिले सुनिसक्नुभयो, यस्तो अवस्थामा पनि बिक्री भयो भनेपछि यहाँ रहन्न। यसको लागि उखु नै सबभन्दा राम्रो पाइयो भन्ने कुरा भयो। यसलाई उखुमा हामी
त्यही सल्लाह अनुसार गऱ्यौँ। कार्यक्रममा बोल्दै रुरु क्षेत्र गाउँपालिकाका उपाध्यक्ष लक्ष्मीदेवी पन्तले नगदे बालीको रूपमा रहेको उखु खेतीले रोजगारी सिर्जना गरेकाले यसलाई व्यावसायिक बनाउनु पर्नेमा जोड दिनुभयो। उखु बलक उद्घाटन कार्यक्रममा बोल्दै कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख कोमल साईले उखु बलक क्षेत्रको प्रोफाइल तयार गर्न आग्रह गर्नुभयो। प्रमुख साईले उखु बलक क्षेत्रका किसानलाई उच्च प्रविधिको तालिमको व्यवस्थापन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। रुरु क्षेत्र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीले उखु खुदो र गुणको मूल्य श्रृङ्खला कायम गर्न सुझाव दिनुभयो। उखु बलक क्षेत्र रहेको रुरु क्षेत्र 3 का वडा अध्यक्ष शेषनारायण पौडेलले उखु उत्पादन किसानलाई हरेक पक्षबाट सहयोग गर्ने वचनबद्धता व्यक्त गर्नुभएको छ। उखु बलक सञ्चालक समिति अध्यक्ष हुतराज गौतमले आगामी वर्षको लागि 39 लाखको अनुमानित बजेट प्रस्तुत गर्नुभएको छ। यससँगै उखु बलक कार्यक्रमको सांसद कमलराज श्रेष्ठले उद्घाटन गर्नुभएको थियो। हुतराज गौतमको अध्यक्षतामा भएको कार्यक्रममा उखु बलक सञ्चालक समितिका उपाध्यक्ष नरहरि गेवालीले स्वागत र सचिव बेसराज गेवालीले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। पाल्पा जिल्लाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 को छहरामा एक फर्निचर उद्योगमा आग लागि भएको छ। स्थानीय युवराज रजालीको फर्निचर उद्योगमा सोमबार बिहान 4:30 बजे आग लागि भएको हो। आग लागीबाट 9 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक लक्ष्मण पचवैयाले बताउनुभयो। फर्निचर उद्योगमा रहेका मेसिन, काठ, तयार भएका फर्निचर तथा प्लाइवुड लगायतका सबै सामग्री जलेर नष्ट भएको छ। विद्युत सर्ट भएर आग लागि भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। यद्यपि घटनाबारे थप अनुसन्धान भइरहेको पचवैयाले बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861 79976 र 9842 66 136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जिप पार्क गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोपराइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जिप पार्क गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। दाङको घोराई र तुलसीपुर कारागारमा रहेका कैदीबन्दीलाई प्रविधिको युगमा लैजान दुवै कारागारलाई कम्प्युटर प्रदान गरिएको छ।
विभिन्न कारणले कैद भुक्तान गरिरहेका कैदीहरूका लागि कम्प्युटर सहयोग गरिएको हो। कम्प्युटर सहयोगपछि कैदीहरूमा पनि खुसी छाएको छ। हेरौँ एक रिपोर्ट। गत वर्षदेखि दाङको घरहीमा रहेको कारागारमा विभिन्न शीर्षकमा कैद भुक्तान गरिरहेका कैदी बन्दीहरूलाई शिक्षा दिन ज्ञान ज्योति विद्यालय नामाकरण गरी विद्यालय स्थापना गरेर शिक्षा दिन सुरु गरियो। कारागारभित्र टिनले बारेको सानो कोठाको भित्तामा नेपाली वर्णमाला टाँगिएको थियो, तर यो सजावट नभएर कारागारका कैदीहरूलाई शिक्षा दिनको लागि कक्षा कोठा निर्माण गरिएको थियो। अशिक्षितलाई शिक्षित बनाउने उद्देश्यले अंग्रेजी र नेपाली भाषाको कक्षा सञ्चालन गरिएको थियो। अटाई नअटाई केही पढ्न चाहने युवाहरूले केही लेख्दै थिए भने एकजना शिक्षक युवकले पढाउँदै थिए। यो दृश्य कैद गरी टेलिभिजनले रिपोर्ट प्रसारण गरेपछि रिपोर्टको आधारमा रोटरी क्लब दाङको समन्वयमा विभिन्न समस्याले पढ्न नपाएका र विभिन्न मुद्दामा सजाय काट्न आएका कैदीहरूलाई प्रविधितर्फ लगी केही ज्ञान सिकाउनको लागि कम्प्युटर सहयोग गरेको रोटरी क्लब अफ दाङले बताएको छ। मैले एउटा समाचार हेरेको थिएँ जसमा चाहिँ यहाँको कैदी बन्दीहरूले अलि पढे लेखेका कैदी बन्दीहरूले नपढेका कैदी बन्दीहरूलाई सिकाउँदै गरेका यी समाचार हेरेको थिएँ र यो समाचारले मलाई चाहिँ एकदमै मन छोयो र यो अहिलेको युग भनेको प्रविधिको युग हो र प्रविधि पनि यहाँका कैदी दाजुभाइहरूलाई त्यो सिकाउनु पायो भने उनीहरूले यहाँबाट आफ्नो कैद भुक्तान गरेर घर फर्किँदाखेरि अलिकति केही चाहिँ कुराहरू लिएर जान सक्थे, एउटा प्रविधिका कुराहरू लिएर जान सक्थे जसबाट उनीहरू आफू सक्षम हुने र आफ्नो पनि आत्मविश्वास बढ्ने सिकाइ हुन सक्छ भन्ने हिसाबले मैले चाहिँ यो कम्प्युटरको लागि केही प्रयास गरेँ अनि हामीलाई रोटरीको साथीहरूले सहयोग गर्नुभयो। यही हिसाबले हामीले यो कम्प्युटरको लागि केही प्रयास गरेका थियौँ। कारागारलाई सुधार गृहसँगै सिप तथा ज्ञानको सिकाइ केन्द्रको रूपमा विकास गर्ने उद्देश्यले दाङका 2 कारागारलाई 10-10 स्थान कम्प्युटर प्रदान गरिएको छ। रोटरी क्लब अफ दाङको समन्वयमा विभिन्न रोटरी क्लब र संस्थाहरूको सहकार्यमा घोरही र तुलसीपुर कारागारलाई 10-10 स्थान कम्प्युटर प्रदान गरिएको हो। रोटरी क्लब अफ दाङको समन्वय तथा अगुवाईमा गुडविल कम्युनिटी फाउन्डेसन क्लब, रोटरी क्लब अफ ब्रान्चबुर्ग क्लब, रोटरी क्लब अफ धुलीखेल, सामुदायिक सेवा केन्द्र र आशा प्रोजेक्टको फ्रेन्ड्स अफ नेपालको सहयोगमा कारागारमा कम्प्युटर प्रदान गरिएको छ। कम्प्युटर पाएसँगै कैदी बन्दी पनि निकै खुसी छन्। त्यो एकदम खुसीको अनुभूति मिल्ने हुन्छ सर, किनभने चाहिँ आफू बाहिर हुँदाखेरि जुन अलिकति भए पनि आफूले जानेका आफूले जानेका बुझेका कुराहरूलाई समग्र साथीभाइहरूलाई सेयर गर्न पाउँदाखेरि त्यो एकदम खुसी मिल्छ सर होइन। म बसेको 2 वर्ष नागिसक्यो, मलाई एकदम खुसी लाग्छ। विगतको दिनमा यहाँ ल्याङ्ग्वेज क्लासहरू पनि सुरुवात भइरहेको थियो, त्यसमा पनि भाग लिएको थियो, पढेको थिएँ मैले होइन। यहाँ आएर जेल जस्तो ठाउँमा पनि अब पढ्न पाउँदाखेरि खुसी लागिरहेको छ। कम्प्युटर त बाहिर अलिकति भिडियो सिडियो हेर्न जान्दिन्थ्यो, अहिले यहाँ आएपछि अहिले टाइप साइप गर्न सिकेको छ। अब बिस्तारै पढ्दै जाँदा अझै पनि ज्ञान त्योबाट धेरै ज्ञान पाउँछौँ हामी, एकदमै खुसी लाग्छ यहाँ कम्प्युटर सिक्न पाउँदा। ज्ञान भन्ने कुरो जति लियो त्यति फाइदा नै हुने चिज हो। त्यसमाथि अब यहाँ बसेको अवस्थामा हामीले अब समय आफ्नो खाली समय कसरी व्यतीत गरौँ भन्ने हुन्थ्यो। अब यसमै बिजी भइन्छ, यसबाट अब धेरै कुराहरू सिक्न पाइन्छ। अब इन्टरनेटको पहुँच चाहिँ कारागारमा अलिकति सम्भव नहोला, इन्टरनेटको पहुँच भइदिएको भए अरू राम्रो हुन्थ्यो। किन भन्दा अब अहिले संसारै तपाईँको सूचना प्रविधिकै युगमा छ। यस्तो अवस्थामा यति भयो भने हामीले यसलाई धेरै उपलब्धि मानेको छौँ। केही समय अगाडि सञ्चालन भएको शिक्षण सिकाइमा सहभागी भएका कैदीहरूले अब कम्प्युटरको शिक्षा पनि पाउनुपर्ने माग गरेका थिए। सोही माग बमोजिम विभिन्न संस्थाहरूसँग समन्वय गरी कम्प्युटर उपलब्ध गराएको घोरही कारागार प्रशासनले बताएको छ। यस हिसाबले कतिपय कैदीबन्दी साथीहरू सामान्य बेसिक कम्प्युटरमा चाहिँ ज्ञान दक्षता हासिल गर्नुभएको छ। सोको कारणले गर्दाखेरि कम्प्युटरमा थप ज्ञान हासिल गर्नको लागि उहाँहरू अत्यन्तै
उत्सुक र चाहिँ जागरुक हुनुहुन्थ्यो। यो कुरामा हामी पनि निकै सकारात्मक थियौँ उहाँहरूको मागप्रति। रोटरी क्लब अफ दाङका अध्यक्ष लगायत चाहिँ सम्पूर्ण रोटरी क्लबले चाहिँ अहिले हामीलाई यो 10 कम्प्युटर हस्तान्तरण गरेर जुन खालको चाहिँ कम्प्युटर कारागारमा कैदीबन्दीका लागि कम्प्युटर सिक्ने चाहिँ जुन खालको वातावरण तयार भएको छ, यसका लागि हामीले चाहिँ उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। आभारी छौँ। सम्पूर्ण कैदीबन्दीहरू निकै खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ र कारागारको जीवन नयाँ युगमा प्रवेश गरेको उहाँहरूले आभास दिनुभएको छ। आधुनिक प्रविधि सिकाउने उद्देश्यले दाङका 2 कारागारमा कम्प्युटर वितरण गरेको र पूर्ण आधुनिक सिस्टमबाट कम्प्युटर शिक्षा प्रदान गर्ने जिल्ला प्रशासन कार्यालय दाङले बताएको छ। यसको उद्देश्य ज्ञानको आदान प्रदान र नयाँ शिक्षा प्रदान गर्ने रहेको छ। हामीले तुलसीपुर र घोराई 2वटा कारागार छन् दाङ जिल्लामा। त्यहाँको कैदीबन्दीलाई आधुनिक प्रविधि, आधुनिक ज्ञानसिपयुक्त कम्प्युटर तालिम गर्ने उद्देश्यले हिजो कम्प्युटरहरू वितरण गऱ्यौँ। पूर्ण आधुनिक छ त्यहाँभित्रको सफ्टवेयर सिस्टमहरू, जो अङ्ग्रेजी भाषा पनि लगायतका कुराहरू सिक्न सक्ने अवस्था छ। सँगसँगै त्यसको मुख्य उद्देश्य चाहिँ कैदीहरूको ज्ञानसिप क्षमतालाई नै विस्तार गर्ने, मानसिक थप ऊर्जावान बनाउने कुराहरू र मुख्य गरी यहाँबाट कैद भुक्तान गरिसकेपछि उहाँहरू बाहिर जाँदा अहिलेको युग, अहिलेको पुस्ता सुहाउँदो किसिमले पनि ज्ञानसिप सिकेर जान सजिलो होस् भन्ने हिसाबमा हामीले यो उपलब्ध गराएका छौँ। ट्रेनिङ गर्ने ल्याबहरू छन्, ट्रेनरहरू पनि उपलब्ध छन् र त्यहीँकै भित्रकै कैदीहरूले पनि पहिला आफूले सिकेर त्यसपछि अरूलाई पनि सिकाउँदै जाने खालको लक्ष्य राखिएको छ। यसले कैदीबन्दीलाई भौतिक रूपमा कैदभित्र अर्थात् जेलभित्र मात्रै बसेको अनुभूति नगराएर एक आपसमा अन्तर्क्रिया, सहजीकरण, सल्लाह छलफल पनि होस् र ज्ञानको आदान प्रदान पनि होस् भन्ने लक्ष्य राखेको छ। यसरी सहयोग गरेको कम्प्युटरबाट सञ्चालित कक्षाबाट कैदीबन्दीले समयको सदुपयोगको साथै ज्ञान प्राप्त गर्ने अवसर समेत पाएका छन्। आइतबार कम्प्युटर वितरण गरियो भने सोमबारबाट पढाइ पनि सुरु भएको छ। यहाँ पढाउने शिक्षकले तलब नपाए पनि वार्षिक 2 महिना कैद मिनाहा गरिदिने व्यवस्था मिलाइएको छ। दाङको घोराही कारागारभित्र करिब 5% स्नातक तहसम्मको अध्ययन गरेका, 70% कक्षा 7सम्म पढेका र बाँकी सबै निरक्षर छन्। घोराही कारागारको क्षमता 70 जनाको भए पनि क्षमता भन्दा धेरै 286 जना कैदीबन्दी राखिएका छन्। दाङबाट सहकर्मी दीपक ओलीको रिपोर्ट। कर्मचारी समायोजन भएसँगै मालपोत कार्यालय तौली हावामा लामो समयदेखि दरबन्दी अनुसारका कर्मचारीहरू नहुँदा कामकाज प्रभावित भएको छ। 4 नगरपालिका र 3 गाउँपालिकामा कार्यक्षेत्र रहेको मालपोत कार्यालयमा सरदर 50 देखि 60 वटा नामसारी, अंशबण्डा, किताकाट, रजिस्ट्रेसन पास लगायत गरी दैनिक 150 को हाराहारीमा काम हुने गर्छ। मालपोत कार्यालय तौली हवामा रिक्त दरबन्दी अनुसार प्रमुख मालपोत अधिकृत 2 जना, नायक सुब्बा 4 जना, खरिदार 9 जना हुनुपर्नेमा 2 जना मात्रै कार्यरत रहेको मालपोत अधिकृत ऋषिराम पौडेलले जानकारी दिनुभयो। देश संघीय संरचनामा गई सेवाग्राहीलाई थप सुविधा दिनुको साटो दरबन्दीका कर्मचारी सरुवाबै जाने क्रम लामो समय पदपूर्ति नहुँदा कामकाज ढिलो हुने गरेको सेवाग्राहीको आरोप छ। अनलाइन प्रक्रियाबाट सेवा दिएको मालपोत कार्यालयले सेवाग्राहीको गुनासो नआउने गरी काम गर्न भू सूचना केन्द्र खडा गरी व्यक्ति, सङ्घ संस्था, स्थानीय तह लगायतलाई अनुमति दिई सेवा सुचारू गर्ने तयारी गरेको छ। त्यसैगरी नगद कारोबार गर्दा जनगुनासो बढेकाले ब्याङ्किङ कारोबार गर्न लागेको तौली हवाका मालपोत प्रमुख पौडेलको भनाइ छ। अन्त्यमा खेल समाचार। राष्ट्रिय महिला लीग फुटबलमा लीग लिडर एपीएफले फराकिलो जित दर्ता गरेको छ। सोमबार भएको खेलमा साबिक विजेता समेत रहेको एपीएफले उदयपुरको चौदण्डीगढी नगरपालिकामाथि 14-0 गोल अन्तरको जित निकालेको हो। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा एपीएफलाई जिताउन सावित्रा भण्डारी साब्बा एक्लैले 8 गोल गर्नुभयो भने अनिता केसी र अनिता बस्नेतले 1-1 गोल गर्नुभयो भने रमिला गोले र अनु लामाले समान 1-1 गोल गर्नुभयो। यससँगै एपीएफले आफ्नो अपराजित यात्रा कायम राखेको छ। प्रतियोगिताको एकमात्र अपराजित टोली एपीएफले 7 खेलमा 21 अङ्क जोडेको छ। अघिल्लो पटक यी दुई बीच भएको खेलमा एपीएफ 22-0 गोल अन्तरले विजयी भएको थियो, जसमा सावित्रा एक्लैले 12 गोल गर्नुभएको थियो। कुनै पनि खेल नजितेको चौदण्डीगढी भने अङ्कविहीन छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एक पटक। मुलुकमा थप 130 जनामा कोरोना संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,72,055 पुग्यो। गुल्मी रेसुङ्गा नगरपालिका वडा नम्बर 10 मा अनुदानमा ट्याङ्की वितरण।
ओडावासीलाई ट्याङ्कीको संरक्षण गर्न आग्रह। कैदीबन्दीलाई कारागारमा कम्प्युटर पाएसँगै कैदीबन्दीहरू खुसी। र चौदण्डी गढीमाथि एपिएफको फेरि फराकिलो जित, साम्बा एक्लैको 8 गोल। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।